भूकम्प र नाकाबन्दीका कारण पर्यटक संख्या घटेपछि म्याग्दीको घार र सिखको पाउद्वारमा उत्पादित चीज बिक्री नहुँदा कृषकहरू अप्ठ्यारोमा परेका हुन्। म्याग्दी मुस्ताङ र कास्कीका होटलमा पर्यटक आगमन घटेसँगै चीजको खपत पनि घटेको हो। पर्यटक आगमन र चीज बिक्री घटेपछि कृषकलाई लाखौँ नोक्सानी हुनुका साथै चीज उद्योगहरू सङ्कटमा परेका छन्। रानी ठाउँ थिएन हाम्रो यो चिज, अब के गरौँ त साथी, अब यस्तो अप्ठ्यारो पऱ्यो, अब उता देशी अप्ठ्यारोमा परेको छ त अब हाम्रो सानो यो चिज फ्याक्ट्री त पर्ने नै हो भन्ने भयो। भइसक्यो साथीहरूले कसै कसैलाई गाई बेच्ने अनुमति पनि हामीले दियो, उहाँहरूले मुस्ताङतिर गाई पनि बेच्नुभयो 8-9 गाई। त्यसपछि हामीले दुध ल 1-2 लिटर दुध हुने घरै खानुहोस् भनियो। विक्रमसम्म 2071 23 लाख रुपियाँ मूल्य बराबरको चिज बिक्री गरेका उद्योगले यस वर्षको 10 महिनामा 10 लाखको मात्र बेचेका छन्। चिज समयमै बिक्री गर्न नसक्दा कुहिएर नष्ट भएको उद्यमीहरूले बताएका छन्। उद्योगहरूले चिज बिक्री गर्न नसकेर उत्पादन घटाउँदा त्यसको प्रत्यक्ष असर कृषकको आम्दानीमा परेको छ। कृषकले उत्पादन गरेको दुध बिक्री नहुँदा उनीहरूलाई नोक्सानी भएको हो। अहिले हामीले गाई चाहिँ लगभग 25 जनाले गाई पालिएको छ, त गाई सङ्ख्या पनि 100 भन्दा बढी नागेको छ र यहाँ हामी सबै सक्रिय भइरहेको छ, तर भूकम्पले गर्दाखेरि कृषकहरूको मनोबल अलिक घट्न गयो। त्यसमा हामी सबै जोडिएर फेरि उनीहरूलाई सम्झाइ बुझाइ गरेर अनि अहिले पर्यटन धेरै आउँदैछ, अब हामी चिन्ता नगरौँ भनेर चाहिँ उनीहरूलाई प्रोत्साहन दिएको छ। घरका 30 जनाभन्दा धेरै कृषकले उत्पादन गरेको दैनिक 200 लिटर दुध बजार टाढा हुँदा बिक्री हुन सकेको छैन। लाखौँ लगानी गरेर गाई पालन गरेका कृषकहरू दुध बिक्री नहुँदा धराशायी बनेका छन्। ऋण तिर्नलाई धेरै कृषकले गाई बेच्न थालेका छन्। उद्योगले पूर्ण क्षमतामा चीज उत्पादन गर्ने आशामा रहेका कृषकहरूलाई अहिले घाँस दाना पानीको खर्च जुटाउन पनि धौधौ भएको कृषकहरूको भनाइ छ। 5 महिनापछि नाकाबन्दी खुलेर यस क्षेत्रमा पर्यटक स्थलहरू सुरक्षित रहेको सन्देश प्रवाह भएकाले आगामी दिनमा पर्यटन आगमन बढेसँगै राहत मिल्ने कृषकहरूको अपेक्षा छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।